सुमन मथे सहशिक्षक एसयुएमआई अनि म आज तपाईहरुलाई जियोग्राफी विषयबाट पढाउन गइरहेको छु अनि मेरो टपिक चाहिँ छ पपुलेसन एन्ड सेटलमेन्ट। पपुलेसन एन्ड सेटलमेन्ट ठुलो च्याप्टर भएकोले गर्दाखेरि त्यो डल्लै आज नभ्याउला, अर्को क्लासमा म तपाईहरुलाई यहाँबाट आज म जहाँ सक्छु त्यहाँबाट म सुरु गर्ने छु। अनि प्रथम पपुलेसन एन्ड सेटलमेन्ट च्याप्टरमा हामीले पहिल्यै च्याप्टरमै देख्दाखेरि के देख्छौँ भन्दाखेरि पपुलेसन। अब पपुलेसन भन्नाले हामी के बुझ्छौँ भन्दाखेरि पपुलेसन इज द नम्बर अफ पिपल इन एन एरिया। पार्टिकुलर एरियामा त्यहाँ भएको जनसङ्ख्या त्यो चाहिँ पपुलेसन हो। अनि पपुलेसन चाहिँ यस्तो इम्पोर्टेन्ट फ्याक्टर हो जुन चाहिँ फ्याक्टरले गर्दाखेरि चाहिँ एउटा देशको इकोनोमिक कन्डिसन चेन्ज गर्नु सक्छ। त्यो देश कतिको प्रगतिशील छ, कतिको उन्नतिशील छ, त्यो पपुलेसनमा डिपेन्ड गर्छ। अब हामीले प्रोफेसर E.W. जिमरम्यानले उसको आफ्नो किताब रिसोर्सेसमा के लेख्छ भने म्यान प्लेज अ युनिक रोल इन द ओभरअल स्किम अफ रिसोर्स डेभलपमेन्ट भनेको छ। भनेपछि रिसोर्स डेभलपमेन्टको लागि पनि पपुलेसनको ठुलो हात छ, ह्युमन रिसोर्स भनेर भन्छौँ। आज त्यही पपुलेसन बारेमा म तपाईहरुलाई पढाउन गइरहेको छु, पढाउँदैछु। अनि पपुलेसनको यसको एउटा सब हेडिङ चाहिँ के छ भने डेन्सिटी अफ पपुलेसन एन्ड म्यान ल्यान्ड रेसियो। अब डेन्सिटी अफ पपुलेसन भन्नाले हामी के बुझ्छौँ भन्दाखेरि द डेन्सिटी अफ पपुलेसन मिन्स पपुलेसन पर युनिट एरिया। इट इज द रेसियो बिट्विन टोटल पपुलेसन एन्ड टोटल ल्यान्ड एरिया। पर स्क्वायर किलोमिटरमा दिएको हुन्छ यसको। जस्तै सम्झिनुहोस् इन्डियाको पपुलेसन हेर्नुहोस् है, इन्डियाको पपुलेसन 2011 मा जुन चाहिँ सेन्सस भयो 2011 को त्यसमा कति छ भन्दाखेरि 382% पर स्क्वायर किलोमिटर। यसले के बुझ्छ भन्दाखेरि 1 स्क्वायर किलोमिटरमा 2011 मा हामीले जब सेन्सस गर्यौं त्यो 11 को सेन्ससमा हामीले के पायौं भन्दाखेरि हाम्रो 1 स्क्वायर किलोमिटरमा चाहिँ एभरेजमा निकाल्दाखेरि चाहिँ 382% बस्दो रहेछ। तर त्यो 382% जुन चाहिँ छ त्यो इक्वली डिस्ट्रिब्युट भएको होइन। जस्तै अरुणाचल प्रदेशमा लोएस्ट डेन्सिटी अफ पपुलेसन छ, त्यसरी नै बिहारमा हेरौँ भने हामीले बिहारको हाईएस्ट डेन्सिटी अफ पपुलेसन हो। यो डेन्सिटी अफ पपुलेसन भयो। अनि हाम्रो इन्डियाको डेन्सिटी अफ पपुलेसन 382% पर स्क्वायर किलोमिटर हो भने जस्तै इन्डिया भन्दाखेरि बेसी पपुलेसन भएको देश चाइना हो। त्यो चाइनाको पपुलेसन यो डेन्सिटी अफ पपुलेसन हामी भन्दाखेरि पपुलेसन धेरै भयो भने उनीहरूको डेन्सिटी अफ पपुलेसन चाहिँ के हो, हाम्रो भन्दाखेरि कम्ती हो। अब डेन्सिटी अफ पपुलेसनलाई हामीले अर्को प्रकारले कसरी पनि हेर्नु सक्छ भन्दाखेरि यहाँनिर डेन्सिटी अफ पपुलेसन भनेको चाहिँ टोटल ल्यान्ड एरिया। एरियाले चाहिँ टोटल पपुलेसनलाई डिभाइड गरेको। अब यो टोटल ल्यान्ड एरिया चाहिँ हाम्रो फिक्स हुन्छ, जबकि पपुलेसन चाहिँ चेन्जेबल हो। पपुलेसन चाहिँ हाम्रो बढ्यो भने डेन्सिटी अफ पपुलेसन बढेर जान्छ, अनि पपुलेसन घट्यो भने चाहिँ डेन्सिटी अफ पपुलेसन के भएर जान्छ, घटेर जान्छ। त्यसरी नै 2011 को सेन्ससमा 382% पर स्क्वायर किलोमिटर थियो। तर अहिले त हाम्रो 2020 लागिसक्यो। 2020 मा चाहिँ सेन्सस भएको छैन। अहिले हाम्रो हुनुपर्ने चाहिँ अहिले सेन्ससको अब खासै अब अहिले यो कोभिड-19 को जुन चाहिँ यो भाइरस छ त्यो नभएको भए हुनसक्छ अहिले तपाईहरुको घर घरमै सर्वे टिम आइसकेको हुन्थ्यो होला। सर्वे टिमले पपुलेसन डेन्सिटीलाई पपुलेसन सेन्सस गर्नु आइसकेको हुन्थ्यो होला। तर त्यो सर्वे गरेको जुन चाहिँ पपुलेसन छ, जुन चाहिँ उनीहरूले निकालेको डाटा हुन्छ त्यो चाहिँ 2021 मा मात्रै के हुन्छ, पब्लिस्ड हुन्छ। त्यसरी नै हामीले यहाँ हेर्दाखेरि के देख्छौँ भन्दाखेरि अहिले वर्ल्डको मिटरमा जुन रेटमा पपुलेसन ग्रो हुँदैछ त्यो हेर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ पपुलेसन डेन्सिटी चाहिँ इन्डियाको 382 नभएर 464 छ। भनेपछि हाम्रो डेन्सिटी अफ पपुलेसन एकदमै के छ, बेसी छ। त्यसरी नै डेन्सिटी अफ पपुलेसन पछाडि हाम्रो अर्को सब हेडिङमा के छ भन्दाखेरि म्यान ल्यान्ड रेसियो। ओके, म्यान ल्यान्ड रेसियो। अब डेन्सिटी अफ पपुलेसनमा हामीले के देख्यौँ, द डेन्सिटी अफ पपुलेसन मिन्स पपुलेसन पर युनिट एरिया। ओके, अब म्यान ल्यान्ड रेसियोमा चाहिँ के छ भन्दाखेरि म्यान ल्यान्ड रेसियो इज अ रेसियो बिट्विन द नम्बर अफ म्यान एन्ड क्यारिङ क्यापेसिटी अफ द ल्यान्ड बोथ इन्टरनल एन्ड एक्सटर्नल भनेको छ। क्यारिङ क्यापेसिटी अफ म्यान
सेम यही फर्मुला हो म्यान ल्यान्ड रेसियोमा टोटल पपुलेसनलाई ल्यान्डले डिभाइड गरेको हो, तर त्यो ल्यान्डलाई चाहिँ कसरी डिभाइड गर्छ भन्दाखेरि त्यो ल्यान्ड चाहिँ फङ्सनेबल ल्यान्ड हुनुपर्छ। त्यो ल्यान्ड कुनै काम गर्ने काम भएको ल्यान्ड हुनुपर्छ। जस्तै उदाहरणको स्वरूप म तपाईँहरूलाई भन्नु सक्छु, 5 एकर जमिन छ अरे। 5 एकर जमिनमा हामीले के देख्छौँ भन्दाखेरि 3 एकर जमिनमा चाहिँ खेतीपाती हुन्छ अनि 2 एकर जमिन त्यतिकै वेस्टेज छ भने चाहिँ त्यो 2 एकर जमिन जुन चाहिँ छ त्यो 2 एकर जमिन चाहिँ के भयो हाम्रो त्यो चाहिँ फङ्सनेबल ल्यान्ड भएन। 3 एकर जमिनमा जुन चाहिँ हामीले खेतीपाती गरेको छौँ त्यो फङ्सनेबल ल्यान्ड हो। त्यो फङ्सनेबल ल्यान्डलाई चाहिँ कति पपुलेसनलाई सपोर्ट गर्छ त्यसलाई चाहिँ हामीले के भन्छ म्यान ल्यान्ड रेसियो भनेर भनेको छ। अनि यो चाहिँ दुईटा हुन्छ हेर्नुहोस् है, एउटा इन्टरनल अनि एक्सटर्नल भनेर भनेको छ। अब इन्टरनल क्यारिङ क्यापेसिटी भनेको चाहिँ के हो भन्दाखेरि द क्यापेसिटी अफ ल्यान्ड अफ अ कन्ट्री टु सपोर्ट ह्युमन लाइफ। त्यो देशको जति जमिन छ त्यसले चाहिँ कति ह्युमन लाइफलाई के गरेको छ सपोर्ट गरेको छ भनेर भन्दैछ। अब त्यो सपोर्ट गर्नुमा थुप्रै फिल्डहरूमा हुन्छ। त्यहाँको जमिनहरू एग्रिकल्चरली कति सपोर्टिभ छ, त्यहाँबाट ट्रान्सपोर्ट एन्ड कम्युनिकेसनमा कति सपोर्ट गरेको छ, थुप्रै विषयहरूमा त्यो सपोर्ट गरेको ल्यान्डमा आउँछ। अब अर्को तपाईँहरूले हेर्नुभयो भने एक्सटर्नल क्यारिङ क्यापेसिटी। एक्सटर्नल क्यारिङ क्यापेसिटीको डेफिनेसन हामीले हेर्दा के देख्छौँ भन्दाखेरि इट इज हाउएभर डिफरेन्ट, इट डेभलप्स मेनली ड्यू टु द ग्रोथ अफ ट्रेड एन्ड कमर्स। All countries are not equal in position in external carrying capacity भनेर भनेको छ। It develops mainly due to the growth of trade and commerce भनेर भनेको छ। एक्सटर्नली चाहिँ सबै देशले ट्रेड एन्ड कमर्स राम्रो गर्नु सक्दैन, है। जुन चाहिँ देशले चाहिँ जसको ट्रेड एन्ड कमर्स राम्रो छ त्यो देशको क्यारिङ क्यापेसिटी चाहिँ राम्रो छ भनेर बुझ्नु पर्यो हामीले। अब फेरि त्यसमा पनि हामीले के बुझ्छौँ भन्दाखेरि त्यो एक्सटर्नल क्यारिङ क्यापेसिटीमा के छ भन्दाखेरि एक्सपोर्ट अनि इम्पोर्ट। जुन चाहिँ देशले एक्सपोर्ट धेर गर्छ अनि इम्पोर्ट कम्ती गर्छ, त्यो इम्पोर्ट कम्ती गर्दाखेरि चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि त्यो इम्पोर्ट कम्ती गर्ने देशले चाहिँ उसको जुन चाहिँ देशको आर्थिक अवस्था छ, इकोनोमिक कन्डिसन छ, त्यो इकोनोमिक कन्डिसन चाहिँ राम्रो भएर जान्छ। तर आफ्नो देशबाट चाहिँ बाहिर पठाउने एक्सपोर्ट चाहिँ कम्ती हुन्छ अनि इम्पोर्ट चाहिँ बेसी हुन्छ भने त्यो देशको आर्थिक अवस्था राम्रो छैन भनेर हामीले बुझ्न सक्छौँ। अब यो पछाडि अर्को सब हेडिङ छ हाम्रो डिफरेन्स बिट्विन पपुलेसन डेन्सिटी एन्ड म्यान ल्यान्ड रेसियो। अब पपुलेसन डेन्सिटी एन्ड म्यान ल्यान्ड रेसियोको डिफरेन्स चाहिँ के छ भन्दाखेरि नम्बर 1 द डेन्सिटी अफ पपुलेसन मिन्स पपुलेसन पर युनिट एरिया। पर युनिट एरिया 1 स्क्वायर किलोमिटरमा कति मान्छे बस्छ त्यो फङ्सनेबल होस् चाहे नहोस्, तर त्यो 1 स्क्वायर किलोमिटरमा कति बस्छ त्यो मात्रै हेर्छौँ। वेयरएज म्यान ल्यान्ड रेसियो इज अ रेसियो बिट्विन नम्बर अफ पपुलेसन एन्ड क्यारिङ क्यापेसिटी। क्यारिङ क्यापेसिटीको ल्यान्डको जुन चाहिँ क्यारिङ क्यापेसिटी छ अनि नम्बर अफ पपुलेसन, त्यो क्यारिङ क्यापेसिटीले कति नम्बर अफ पपुलेसनलाई सपोर्ट गरेको छ त्यो एउटा डिफरेन्स भयो, डिफरेन्स बिट्विन पपुलेसन डेन्सिटी एन्ड म्यान ल्यान्ड रेसियोमा। अर्को छ तपाईँको पपुलेसन डेन्सिटी इज ए क्वान्टिटेटिभ रिलेसनसिप बिट्विन म्यान एन्ड ल्यान्ड। अन द अदर ह्यान्ड म्यान ल्यान्ड रेसियो इज एन क्वालिटेटिभ रिलेसनसिप बिट्विन म्यान एन्ड ल्यान्ड। एउटा चाहिँ क्वान्टिटेटिभ मात्रै हो, अर्को चाहिँ के हो क्वालिटेटिभ हो भनेर हामीले बुझ्न सक्छौँ। अनि यस पछाडि हाम्रो अर्को टपिक छ ओभर पपुलेसन, अन्डर पपुलेसन अनि अप्टिमम पपुलेसन। ओके, ओभर पपुलेसन। ओभर पपुलेसन भन्नाले हामी के बुझ्छौँ भन्दाखेरि कुनै पनि एउटा देशमा भएको भन्दाखेरि बेसी पपुलेसन भयो भने त्यो के हो ओभर पपुलेसन हो, अघि त्यो ओभर पपुलेसन भयो। अन्डर पपुलेसन भनेको आफ्नो देशमा चाहिएको पपुलेसन भन्दाखेरि कम्ती पपुलेसन हो। अनि अर्को छ यहाँनिर अप्टिमम पपुलेसन। अब अप्टिमम पपुलेसन भनेको त्यो चाहिँ न त ओभर पपुलेसन हो न अन्डर पपुलेसन हो। जुन चाहिँ पपुलेसनले चाहिँ आफ्नो रिसोर्स ठिक्कै रिसोर्स जति छ त्यति नै पपुलेसन छ भने त्यसलाई अप्टिमम पपुलेसन हुन्छ। अब यसलाई बिस्तारै हामी हेर्दै जाउँ। नम्बर 1 एउटा देश चाहिँ ओभर पपुलेसन हो भनेर हामीले कसरी बुझ्छौँ, त्यसको सिम्पटम्सहरू के हो? अघि त्योभन्दा अगाडि ओभर पपुलेसन भनेको के हो यहाँनिर हेर्नुहोस्। इट इज ए सिचुएसन इन विच नम्बर अफ पिपल एक्सिड द एमाउन्ट अफ रिसोर्स प्रोडक्सन इन ए कन्ट्री। रिसोर्स प्रोडक्सन जति हुन्छ त्योभन्दा चाहिँ धेर मान्छे हुनु थाल्यो भने चाहिँ त्यसलाई के भन्छ ओभर पपुलेसन भन्छ भन्दैछ। अब ओभर पपुलेसन हो भने चाहिँ त्यो देशमा के सिम्पटम्सहरू पाउँछौँ हामीले
यो देशमा ओभर पपुलेसन छ है, यो देशमा भनेको भन्दाखेरि बेसी पपुलेसन छ भनेपछि त्यो देशलाई कसरी चिन्छौँ त भन्दाखेरि नम्बर 1 सिम्पटम चाहिँ के रहेछ भने सर्टेज अफ फुड सप्लाई। त्यो देशको नागरिकहरूमा पपुलेसन बेसी भएको कारणले गर्दाखेरि त्यहाँनिर नम्बर 1 कुरो नै सबले भरिपूर्ण भनेको जस्तो फुड सप्लाई प्रशस्त मात्रामा अथवा बेसिक प्रशस्त मात्रामा छोडिदिउँ बेसिक पनि हुन्छ भन्ने छैन है। धेरै जस्तो पपुलेसन यस्तो पनि होला जसले चाहिँ एक छाक मात्रै खाएर सुत्नु पर्ला। 2 नम्बरमा छ प्रब्लम्स अफ इम्प्लोइमेन्ट। प्रब्लम्स अफ इम्प्लोइमेन्ट हामीलाई थाहा छ पपुलेसन बेसी भयो भने कुनै पनि कामको लागि कुनै पनि जबको लागि त्यहाँ के हुन्छ स्क्यार्सिटी हुन्छ। त्यहाँनिर हामीले भनेको जस्तो काम गर्नु सक्दैनौँ, त्यहाँनिर काम गर्नु क्षमता भएको मान्छेले पनि काम पाउँदैन किनभने कम्पिटिसन बेसी हुन्छ, काम कम्ती हुन्छ अनि चाहेको क्यान्डिडेटहरू बेसी हुन्छ। त्यसले गर्दा इम्प्लोइमेन्ट प्रब्लमहरू हामीले त्यो देशहरूमा देख्छौँ जुन चाहिँ देशमा ओभर पपुलेसन छ। अर्कोमा हेरौँ पिपल लिभ अन्डर प्रपर्टी लेबर फोर ओके 3 नम्बरमा हेरौँ पिपल लिभ अन्डर प्रपर्टी लेभल भन्दैछ भनेपछि मान्छेहरू चाहिँ गरिबी रेखा मुनि धेरै हुन्छ अघि उनीहरूले भनेको जस्तो उनीहरूको बेसिक कुराहरू फुड सेल्टर क्लोथ्स त्यो पाउँदैन अनि गरिबी रेखादेखि धेरै छ। अब यसको इक्जाम्पलमा हामीले अस्ति भर्खर टिभीमा हेर्दै थियौँ मुम्बईको यो कोभिड-19 लागेको धारावी एरिया भनिदिने त संसारकै त्यो लार्जेस्ट स्लम्प हो भन्ने कुरा गर्दै थियो। त्यत्रो ठुलो स्लम्प एरिया छ अरे भनेपछि हाम्रो देशमा पनि ओभर पपुलेसन भएको सिम्पटम्सहरू हामी यसरी देख्छौँ। धेरै मान्छेहरू अन्डर पवर्टी लेभल बसेको छ। त्यहाँबाट अनइम्प्लोइमेन्ट। अब अनइम्प्लोइमेन्ट यो के अरे प्रब्लम्स अफ इम्प्लोइमेन्ट नै अनइम्प्लोइमेन्ट हो। त्यहाँ मान्छेले काम पाउँदैन, बेकारीहरू धेरै हुन्छ अनि बेकारी धेरै भएपछि के हुन्छ भन्दाखेरि डिपेन्डेन्ट बेसी भयो एउटा परिवारमा। एउटा परिवारमा कस्तो डिपेन्डेन्ट हुन्छ भन्दाखेरि एकजना कमाउने 4-5 जना उसमाथि डिपेन्ड हुने अनि त्यो डिपेन्डेन्ट बेसी भएकोले गर्दाखेरि के हुन्छ इकोनोमिक कन्डिसन जुन चाहिँ छ त्यो इकोनोमिक कन्डिसन मान्छेको राम्रो हुँदैन, त्यो फ्यामिलीको इकोनोमिक कन्डिसन राम्रो हुँदैन। अब त्यो फ्यामिलीको इकोनोमिक कन्डिसन राम्रो भएन भने के हुन्छ फेरि त्यो देशको इकोनोमिक कन्डिसन राम्रो हुँदैन। त्यसले गर्दाखेरि अनइम्प्लोइमेन्ट भयो। अर्को प्रेसर अफ पपुलेसन इन्क्रिज्ड अन द ल्यान्ड भनेको छ। मान्छे बढ्दै जान्छ तर जमिन बढ्ने कुरा आउँदैन। जमिन त हाम्रोमा जति छ त्यति नै हो, पृथ्वी बढ्ने कुरा आउँदैन। पृथ्वी बढेर 2टा पृथ्वी 1.5वटा पृथ्वी भन्ने कुरा आएन होइन। त्यो नहुँदाखेरि के हुन्छ भन्दाखेरि मान्छे जति बढ्दै गयो त्यसको लागि स्पेस कहाँ क्रिएट गर्नु, त्यो स्पेस त छैन अनि त्यही भएकै जमिनमा त्यो ल्यान्ड एग्रिकल्चर ल्यान्डहरूमा मान्छेले हाउसिङ बिल्ड गर्न सक्छ, त्यहाँनिर घरहरू बनाउनु थाल्छ। अब त्यो एग्रिकल्चर ल्यान्ड त फेरि हामीलाई चाहियो। एग्रिकल्चर ल्यान्ड किन चाहिन्छ भन्दाखेरि त्यो एग्रिकल्चर ल्यान्डमा हामीले एग्रिकल्चर गरेन भने हामीलाई फुड सप्लाई कहाँबाट दिन्छ। त्यो एग्रिकल्चर ल्यान्ड फेरि के गर्छ फरेस्टलाई क्लियर गरिकन त्यसमा के गर्छ एग्रिकल्चर ल्यान्ड रिप्लेस गर्नु पर्यो। त्यसरी ल्यान्डमा पुरा के छ एउटा बर्डन छ। अर्को स्क्यार्सिटी अफ रिसोर्सेस भनेको जस्तो रिसोर्सेसहरू जति हुनुपर्ने त्यति छैन। स्क्यार्सिटी अफ रिसोर्सेसमा म एउटा इक्जाम्पल तपाईँहरूलाई के दिन सक्छु भन्दाखेरि एउटा स्कुलमा 40 जना नानी बस्ने एउटा क्लासरुम छ भने त्यहाँनिर नानीहरू 80 जना बस्छ भने त्यहाँनिर के भयो रिसोर्सको स्क्यार्सिटी भयो। उसले भनेको जस्तो आफ्नो डेस्कमा बस्नु पाएन अघि उसले क्लासमा टिचिङ गर्दाखेरि राम्रोसँगले उसले हुनसक्छ सुन्नु पाउँदैन किनभने ऊ कहाँ चेपमा खाँदेर बस्छ, कम्फर्टेबली त्यो इन्भाइरोमेन्ट हुँदैन जहाँ उसले राम्रोसँगले पढ्नु सकोस्। अघि थुप्रै इक्जाम्पलहरू छ स्क्यार्सिटी अफ रिसोर्सेसमा। मैले तपाईँहरूलाई यो सानो इक्जाम्पल मात्रै दिएको। अर्को सप्लाई अफ क्यापिटल गेट्स सेट ब्याक। अब क्यापिटल कुनै पनि देशको उन्नतिको लागि इन्डस्ट्री ब्याकबोन हो भनेको छ। अब त्यो इन्डस्ट्री डेभलपमेन्ट लागि के चाहिन्छ हामीलाई भन्दाखेरि इन्डस्ट्रियल डेभलपमेन्टको लागि क्यापिटल चाहियो। अब त्यो क्यापिटल नै अब देशलाई त बेसिक कुराहरू फुलफिल गर्नै चाहियो, मै पैसा खर्च गर्छ उनीहरूले। खाना मान्छेलाई फुड सप्लाई गर्नु पर्यो, मान्छेलाई मेडिकल्स गर्नु पर्यो, एजुकेसन टु सम एक्सटेन्ट दिनु पर्यो। अब त्यो सबै कुराहरू जुन चाहिँ छ त्यो सबै कुरोहरू चाहिँ
फुलफिल गर्दाखेरि एउटा एमाउन्ट अफ क्यापिटल जुन चाहिँ हामीले इन्भेस्ट गरिकन अर्को इकोनोमिक डेभलपमेन्टको लागि लानुपर्ने हुन्थ्यो त्यो लानै सक्दैनौँ हामीले। त्यही कारण सप्लाई अफ क्यापिटल गेट सेटब्याक भनेर भनेको छ। इकोनोमिक ग्रोथ कम्स डाउन। अब क्यापिटल सप्लाई भएन भने के हुन्छ, इन्डस्ट्रीहरू डेभलप भएन, इन्डस्ट्री डेभलप राम्रोसँगले डेभलप छैन भने त्यो इन्डस्ट्रीमा हजारौँ मान्छेले काम गर्छ। अब त्यो हजारौँ मान्छेले काम गर्नु पाएन, अब हजारौँ मान्छेले काम गर्नु पाएन भने के भयो, फेरि अनइम्प्लोइमेन्ट प्रब्लम भयो मान्छेहरू। त्यो अनइम्प्लोइमेन्ट प्रब्लम हुँदाखेरि के हुन्छ भन्दाखेरि त्यो देशै गरिब भएर जान्छ। इकोनोमिक ग्रोथ जुन चाहिँ छ, मान्छेको आर्थिक अवस्था जुन चाहिँ छ, त्यो आर्थिक अवस्था बिस्तारै बिस्तारै के हुँदै जान्छ, कम्ती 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 हुँदै जान्छ। आर्थिक अवस्था मान्छेको राम्रो हुँदैन, हो कि। त्यहाँबाट पोर कन्डिसन इन एजुकेसन हेल्थ भनेर भनेको छ। नम्बर 9 मा पोर कन्डिसन इन एजुकेसन एन्ड हेल्थ भनेको छ। अब एजुकेसन र हेल्थमा चाहिँ पोर कन्डिसन कसरी हुन्छ भन्दाखेरि अब ओभर पपुलेसन भयो भने, अहिले एजुकेसनको त मैले अघि इक्जाम्पल दिएँ तपाईँहरूलाई, एउटा क्लासमा पनि हामीले सानो इक्जाम्पल हेर्न सक्छौँ। जति रिसोर्सेस छ त्योभन्दा बेसी आयो भने त्यहाँ पढ्ने नानीहरूलाई प्रब्लम हुन्छ, अघि। त्यहाँबाट अर्को हेल्थमा पनि प्रब्लम त्यस्तै हुन्छ। मान्छेलाई भनेको जस्तो फुडहरू राम्रोसँगले खानाहरू जुन चाहिँ छ न्युट्रिएन्ट फुडहरू पाउँदैन। अब न्युट्रिएन्ट फुडहरू नपाउँदाखेरि उनीहरूको हेल्थहरूमा प्रब्लम भएर जान्छ, अघि। गरिबी एकदमै गरिबी रेखा मुनिको मान्छेहरूको यही कुरोहरूमा ठुलो प्रब्लम हामीले देख्छौँ, स्पेसली हेल्थ प्रब्लमहरूमा। अनि अन्डर डेभलप कन्ट्रिजहरूमा प्रायः यो प्रब्लमहरू देख्छौँ। डेभलप कन्ट्रिज, अन्डर डेभलप कन्ट्रिज अनि डेभलपिङ कन्ट्रिज जुन चाहिँ छ, डेभलपिङ कन्ट्रिजमा त मेडिकल फेसिलिटिजहरू अलिअलि बेसिक मेडिकल फेसिलिटिजहरू हुन्छ। डेभलप कन्ट्रिजको त कुरै नगरौँ, उनीहरूको त बेस्ट हुन्छ, होइन। तर अन्डर डेभलप कन्ट्रिजहरूमा सानो सानो बिमारहरूमा पनि उनीहरूले राम्रो भनेको जस्तो दबाई पाउँदैन, अनि नभएको कारणले गर्दाखेरि उनीहरूको हेल्थहरू अझै डिटोरेट भएर जान्छ। नम्बर 10 मा बर्डन अफ फरेन डेट इन्क्रिजेस भनेको छ। अब गरिब, कुनै पनि एउटा देश गरिब छ भने त्यो आफ्नो देश चलाउनु लागि त्यो देशले के गर्छ, बाहिरबाट एउटा लोन लिएर आउँछ। उनीहरूले बाहिर देशबाट उनीहरूले लोन ल्याउँछ, अनि त्यो लोनले आफ्नो बेसिक निड्सहरू जुन चाहिँ त्यहाँको मान्छेहरू छ उनीहरूलाई बेसिक निड्सहरू फुलफिल गर्छ। तर अब उनीहरूको आफ्नै इन्कम, आफ्नै देशभित्रकै इन्कम त्यति साह्रो हुँदैन उनीहरूले त्यो लोन तिर्नु सकोस्। अब त्यो तिर्नु नसक्दाखेरि फेरि उनीहरूलाई देशमा चाहियो बेसिक कुराहरू। त्यो बेसिक कुराहरू पाउँदाखेरि उनीहरूले के गर्छ, अझै लोन लिन्छ। अनि त्यस्तो हुँदाखेरि के हुन्छ, अझै त्यो देश गरिब भएर त्यो अझै त्यो देशमा के हुन्छ, ऋण लागेको यसको एउटा उदाहरण हामीले देख्न सक्छौँ। अहिले हालै हामीले न्युजहरू सुन्यौँ भने पाकिस्तान, हो कि, त्यो देशमा हामीले देख्छौँ कि यति साह्रो फरेन लोन यति बिघ्न भइसकेको छ अरे। अब त्यो देश अब आर्थिक उन्नति एकदमै साह्रो छ, त्यो देश त्यहाँबाट उठ्नु लागि, तलबाट फेरि आफ्नो देशलाई माथिल्लो तहमा ल्याउनु लागि एकदमै साह्रो भएको छ, किनभने उनीहरूको लोन एकदमै बेसी बढिसकेको छ। यो भयो तपाईँको ओभर पपुलेसन। अनि त्यो ओभर पपुलेसनमा हामीले थुप्रै के अरे सिम्टम्सहरू देख्यौँ। त्यो एउटा देश ओभर पपुलेसन छ भनेर कसरी थाहा पायौँ भन्दाखेरि त्यो सिम्टम्सहरू देख्यौँ। अब अन्डर पपुलेसन अघि मैले तपाईँलाई इन्ट्रोडक्सनमा भने, अन्डर पपुलेसन भनेको के हो, जहाँनिर चाहिँ भनेको भन्दाखेरि चाहिँ कम्ती पपुलेसन हुन्छ। जस्तै यहाँ डेफिनेसन हेर्नुहोस्, इट इज अ सिचुएसन इन विच कन्ट्री हेज लो पपुलेसन इन कन्सिडरिङ हर ह्युज नेचुरल रिसोर्स। उनीहरूकोमा रिसोर्स पुरा हुन्छ, ह्युज नेचुरल रिसोर्स छ, तर त्यो देशमा त्यो नेचुरल रिसोर्सलाई एक्सप्लोइट गर्नु सक्दैन, किनभने उनीहरूकोमा पपुलेसन त्यति छैन। यहाँ इक्जाम्पल देख्छ अस्ट्रेलिया एन्ड अर्जेन्टिना भनेको छ। अस्ट्रेलियाको इक्जाम्पल दिउँ। अस्ट्रेलिया यो लास्ट इयरको समरको मात्रै कुरा हो, अस्ट्रेलियामा डरलाग्दो आगो लागेर है कति लाख एनिमल्सहरू मर्यो, बचाउनु सकेन भन्दैछ। त्यो अस्ट्रेलिया जुन चाहिँ देश छ, त्यो अस्ट्रेलिया देशमा एउटा म तपाईँहरूलाई इक्जाम्पल दिन्छु क्या। त्यो देशमा मान्छेहरूकोमा यति बिघ्न जमिन छ अरे एउटा मान्छेकोमा कि उनीहरूले सम्झिनुहोस्, मेरो एउटा यहाँनिर बारी छ अरे, मैले बारी जोत्नु पऱ्यो भने ट्र्याक्टर लिकिन एउटा कुनादेखि जोत्दै पुगेर मेरो सिमाना पुगेर म फर्किनु पर्यो, अघि एक ड्याङ जोत्नु लागि फर्किनु पर्दाखेरि यति बिघ्न जमिन छ भन्छ अस्ट्रेलियाको मान्छेकोमा। एक ड्याङ ऊ आफ्नो सिमाना पुगेर फर्किँदाखेरि रात पर्छ अरे, भनेपछि त्यत्रो बिघ्न रिसोर्स छ, ल्यान्ड रिसोर्स।
तर त्यो ल्यान्ड रिसोर्स युटिलाइजै गर्नु सक्दैन उनीहरूले। किन? मान्छे एकदमै कम्ती पनि कति कम्ती भन्दाखेरि हाम्रो वेस्ट बेङ्गलको जति पपुलेसन छ त्योभन्दा पनि धेरै कम्ती छ। अब इन्डियाको पपुलेसनसँग कुरै नगरौँ, वेस्ट बेङ्गलकै पपुलेसन भन्दा पनि कम्ती छ, तर रिसोर्स चाहिँ उनीहरूको प्रशस्त मात्रामा छ। अब त्यो प्रशस्त मात्रामा रिसोर्स त छ। यहाँनिर अस्ट्रेलिया तपाईँहरूले हेर्नुभयो, यो स्पेसली अस्ट्रेलियामा हामीले के पाउँछौँ भन्दाखेरि कोल आइरन ओर पाउँछ, तर अस्ट्रेलियामा चाहिँ आइरन एन्ड स्टिल इन्डस्ट्री छँदै छैन, एकदमै कम्ती मात्रामा छ भने हो कि। त्यसको कारण चाहिँ के हो? त्यहाँनिर मान्छे एकदमै कम्ती छ, ह्युमन रिसोर्स कम्ती छ, काम कसले गरिदिने? त्यहाँनिर एग्रिकल्चर गऱ्यो भने एग्रिकल्चरहरूमा हाम्रो इन्डियामा जस्तो पुरा मान्छे लाग्दैन, त्यहाँनिर मसिनरीले एग्रिकल्चर गर्छ, पुरा मेसिन लगाउँछ हो कि, रोप्नुदेखि लिएर काट्नुदेखि लिएर त्यसलाई एउटा जग्गादेखि अर्को जग्गामा त ट्रान्सपोर्टको लागि पनि ठुल्ठुलो ट्रकमा हालिकन लान्छ, तर त्यहाँनिर मान्छे नै चाहिँ के छ? कम्ती छ। अनि उनीहरूको थुप्रै रिसोर्सहरू एक्सप्लोइट गर्नु सकेको छैन। अर्को इक्जाम्पल अर्जेन्टिना छ। अर्जेन्टिनामा पनि यसो भनेको छ, त्यहाँ जति फर्टाइल ल्यान्ड छ, अहिले जति त्यहाँको प्रडक्सन छ एग्रिकल्चरको, त्यो एग्रिकल्चरको प्रडक्सन चाहिँ अहिलेको भन्दाखेरि चाहिँ कहाँ बेसी हुनु सक्थ्यो अरे, त्यहाँ पपुलेसन भएको भए चाहिँ लेबरहरू कम्ती छ त्यहाँनिर भनेर भनेको छ। दिज आर द इक्जाम्पल्स अफ अन्डर पपुलेसन कन्ट्री। अस्ट्रेलिया, अर्जेन्टिना, अरू पनि 2-4वटा देश छ, तर अन्डर पपुलेसन भन्दाखेरि पनि ओभर पपुलेसन भएकै देशहरू बेसी छ। अब अर्को टपिक हामी जाउँ अप्टिमम पपुलेसन। हामीले हेरौँ ओभर पपुलेसन, अन्डर पपुलेसन, अब अप्टिमम पपुलेसन। ओभर पपुलेसन भनेको पपुलेसन जुन चाहिँ आफ्नो रिसोर्स भन्दाखेरि कहाँ बेसी, अन्डर पपुलेसन भनेको रिसोर्स चाहिँ बेसी छ तर पपुलेसन चाहिँ कम्ती छ। अब अप्टिमम पपुलेसन भनेको चाहिँ के हो भन्दाखेरि इट मे बी डिफाइन्ड एज एन आइडियल नम्बर अफ पिपल विथ अ कन्ट्री which a country should have with due consideration of her resource भनेको छ। आफ्नो जति रिसोर्स छ त्यति नै पपुलेसन छ हो कि, त्यसलाई चाहिँ अप्टिमम पपुलेसन भनेर भनेको छ। यो एकदमै कम्ती देशहरूमा पाउँछ, जति रिसोर्स जति चाहिएको छ त्यति नै उसकोमा संसाधनहरू छ, त्यो एकदमै कम्ती भन्दा कम्ती देशहरूमा छ। अप्टिमम पपुलेसनको चाहिँ के हो भन्दाखेरि यो अप्टिमम पपुलेसनमा चाहिँ के हुन्छ, अलिकति पपुलेसन बढेर गयो भने ओभर पपुलेसन हुन्छ, अनि पपुलेसन अलिकति भनेको भन्दा घटेर गयो भने अन्डर पपुलेसन हुन्छ। अब अर्को टपिकमा आउँ। यहाँ अर्को टपिक भन्दाखेरि इज इन्डिया ओभर पपुलेटेड। हामीलाई थाहा छ इन्डिया इज द सेकेन्ड मोस्ट पपुलेस कन्ट्री इन द वर्ल्ड आफ्टर चाइना भनेर भनेको छ। तर अब इन्डियामा यत्रो बिघ्न पपुलेसन छ अघि, त्यो पपुलेसन मात्रै होइन, इन्डियामा अर्को कुरा हामीले पपुलेसन बेसी मात्रै होइन, तर एउटा राम्रो चाहिँ के छ भने इन्डियामा युथ चाहिँ एकदम बेसी छ भनेको छ, जुन चाहिँ एकदम राम्रो हो देशको लागि। ओल्ड पपुलेसन कम्ती छ तर यङ पपुलेसन बेसी छ भनेको छ है। अब इज इन्डिया ओभर पपुलेटेड? सम अफ द एभिडेन्स सजेस्ट द्याट इन्डिया सफर्स फ्रम ओभर पपुलेसन कन्डिसन्स। दे आर एज फलोज। के चाहिँ के अरे एभिडेन्सहरू छ जसले चाहिँ इन्डिया चाहिँ ओभर पपुलेटेड छ भनेर बताउँछ भन्दाखेरि नम्बर 1 एक्सेसिभ प्रेसर अफ पपुलेसन अन ल्यान्ड। यति बिघ्न पपुलेसन छ, जमिनभन्दा कहाँ बेसी पपुलेसन छ अघि, त्यो हामीले देख्छौँ जता पनि देख्छौँ हामीले। अहिले हामीले देखेको छौँ कि पपुलेसन बेसी भएर होला सायद मान्छेहरू घर भन्दाखेरि फ्ल्याट सिस्टमहरू बेसी चल्दैछ है, एउटा सानो जग्गामै के छ बेसी मान्छे बस्ने व्यवस्थाहरू हो त्यो। मैले अघि तपाईँहरूलाई भनिहालेँ, धारावीको एउटा इक्जाम्पल दिएँ मुम्बईको है। मुम्बई त झन् अब त्यत्रो बिघ्न पपुलेसन भएको एउटा सिटी हो, त्यो सिटीमा त हजारौँ मान्छे लाखौँ मान्छे एक दिनमा आएर बस्छ भन्छ है। ओभरअल इन्डियामै पनि पपुलेसन एकदमै बेसी बढेर गएको छ, अनि त्यो बेसी बढेर गएको कारणहरू थुप्रै छ। फेरि त्यो पछाडि हामी त्यसलाई डिस्कस गर्छौँ अघि। बर्थ रेट छ, डेथ रेट छ, माइग्रेसन छ इन्डियामा, दुनियाँ जग्गा वरिपरि देशबाट इलिगल माइग्रेट भइकन इन्डियामा आउँछ। अब त्यसले गर्दाखेरि चाहिँ इन्डियामा के छ, पपुलेसन एक्सेसिभ प्रेसर अफ पपुलेसन अन ल्यान्डलाई यति एग्रिकल्चरल ल्यान्डलाई त्यति नै बेसी प्रेसर छ। त्यहाँबाट फरेस्ट ल्यान्ड पनि क्लियर गर्दैछ, पपुलेसन इन्क्रिज हुँदैछ हाउजिङको लागि, त्यो कुराहरू हामीलाई थाहा छ। अर्को पवर्टी। अब पपुलेसन बेसी भएपछि बेसिक फेसिलिटिजहरू, अघिकै कुराहरू यहाँ रिपिट हुँदैछ, बेसिक फेसिलिटिजहरू मान्छेले पाउँदैन अघि। मान्छेले प्राइमेरी हेल्थ केयर उसकोमा हुँदैन, उसकोमा के अरे
फुड जुन चाहिँ छ त्यो प्रशस्त मात्रामा हुँदैन, क्लिन ड्रिङ्किङ वाटर हुँदैन। त्यसले गर्दाखेरि के हुन्छ, मान्छे पवर्टी लाइन एकदमै गरिबी एकदमै दरिद्रतापट्टि मान्छे बिस्तारै बिस्तारै जानु थाल्छ। अनि अझै अनइम्प्लोइमेन्ट हुनु थाल्यो भने, डिपेन्डेन्ट बेसी हुनु थाल्यो भने अघि त्यो के हुन्छ, त्यो देश उन्नति हुनु सक्दैन। अनि त्यो उन्नति नभएको कारण चाहिँ के हो भन्दाखेरि पपुलेसन बेसी भएको हो। अघि पवर्टी भयो, अनइम्प्लोइमेन्ट, यो अघि हामीले गरिहाल्यौँ, देशमा यति बिघ्न अनइम्प्लोइमेन्ट छ हामीलाई थाहा छ। अघि त्यो अनइम्प्लोइमेन्ट केले गर्दा हो भन्दाखेरि इन्डियामा अनइम्प्लोइमेन्ट बेसी भएको कारण के हो भन्दाखेरि बिकज अफ द ह्युज नम्बर अफ पपुलेसन है। अब इन्डियामा अनइम्प्लोइमेन्ट बेसी भएर हामी देख्छौँ नि, यहाँबाट के हुन्छ, मान्छे माइग्रेट भएर अरू अरू देशमा जान्छ, अरू अरू देशमा काम गर्छ। अघि बाहिर देशमा हामीले देख्छौँ, मिडल इस्ट कन्ट्रिजहरूमा थुप्रो गएको छ, इन्डियाबाट गएको छ, त्यहाँ माइग्रेट गरिकन त्यहाँनिर काम गर्दैछ। अरू यति मात्रै होइन, हामीले देख्छौँ कति एकदमै राम्रो मान्छेहरू पनि इन्डियाबाट माइग्रेट भएर गएको छ। अघि नोबेल प्राइज विनरहरू डाक्टर हरगोविन्द खुरानाहरू, उनीहरू पनि धेरै अगाडि नै माइग्रेट, यहाँ इन्डियामा उनीहरूले भने जस्तो स्कोप पाएन, उनीहरूले भने जस्तो रिसर्च गर्नु सकेन, यहाँनिर त्यो त्यो इन्फ्रास्ट्रक्चर थिएन उनीहरूले गर्नुपर्ने, अनि गर्नु सक्ने। त त्यसले गर्दाखेरि उनीहरू के गर्यो, बाहिर देशमा गयो, बाहिर देशमै उनीहरूले के गर्यो, त्यहीँनिर उनीहरूले रिसर्च गर्यो, त्यहीँनिरबाट उनीहरूले नोबेल प्राइजहरू पायो। अघि हाम्रो देशमा पपुलेसन कम्ती भएको भए, सबै कुरोको ठिकै भएको भए, अप्टिमम पपुलेसन भएर हाम्रो देशमा बेसिक कुराहरू भएको भए, टेक्नोलोजीहरू राम्रो भएको भए के हुन्थ्यो, यो प्रब्लमहरू हुँदैन थियो, अनइम्प्लोइमेन्ट प्रब्लमहरू हुँदैन थियो, बाहिर देशहरूमा उनीहरू जाँदैन थियो। पोर हेल्थ कन्डिसन एन्ड माल न्युट्रिसन, अब खाना राम्रो छैन भने पोर हेल्थ कन्डिसन हुन्छै हुन्छ, सबैले प्रशस्त मात्रामा खानु पाउँदैन। स्पेसली भनेको छ कि अर्बन एरियाजहरूमा मान्छेको अवस्था एकदमै खराब छ, उनीहरूले बेसिक कुराहरू, हस्पिटलहरू एकदमै टाढो, कहाँ कति किलोमिटर धार आउनुपर्ने हस्पिटलहरू हुन्छ। अघि खानाहरू उनीहरूले भनेको जस्तो हुँदैन। हामीले यो के अरे पोर हेल्थ कन्डिसन र माल न्युट्रिसनले के गरेको छ भन्दाखेरि अब मान्छेको अवस्थै राम्रो छैन भने के हुन्छ, इकोनोमिक कन्डिसन पनि राम्रो हुँदैन, उसले भनेको जस्तो काम गर्नु सक्दैन, उसको हेल्थले दिँदैन। यो भयो इलिटरेसी एन्ड ल्याक अफ टेक्नोलोजिकल डेभलपमेन्ट। इन्डियामा हामी देख्छौँ लिटरेसी रेट इन्डिपेन्डेन्स भएको यत्रो वर्ष भयो तर पनि 100% लिटरेसी रेट बनाउनु सकेको छ। 100% त छोडिदिनुहोस्, 90%, 80% पनि बढ छैन इन्डियाको लिटरेसी रेट। त्यो चाहिँ केले गर्दाखेरि हो, हाम्रो यति बिघ्न पपुलेसन छ, यति बिघ्न पपुलेसन छ, यो पपुलेसनलाई सबलाई एजुकेसन दिनु सक्दैन। गभर्मेन्टले, हामी देख्छौँ गभर्मेन्टले सर्वशिक्षा अभियानद्वाराबाट के गरेको छ, फ्री एजुकेसन। अघि क्लास 8सम्म फ्री एजुकेसन छ, मिड डे मिलसँगै दिँदैछ। यो भर्खर भर्खर सुरु भएको, हुनसक्छ यसले इलिटरेसी रेटलाई अलिकति के गर्छ, घटाउँछ, लिटरेसी रेट अलिकति बढाउनु सक्छ, तर पनि भनेको जस्तो भयो अहिलेको अवस्थामा हामी देख्न सक्छौँ कि त्यो जति हुनुपर्ने त्यति भइहालेको छैन। लो वेज हेर्नुहोस् है, काम गर्छ, पारिश्रमिक गर्छ अघि, बट द लेबर्स आर पेड भेरी लो वेज। यति साह्रो कम्ती उनीहरूले भनेको भन्दाखेरि पैसा दिन्छ। त्यसको कारण चाहिँ के हो, अब एउटा काम छ, एउटा इक्जाम्पल म तपाईँहरूलाई दिउँ, एउटा काम छ, एउटा मान्छेलाई ल्याए अरे, त्यो मान्छेले काम गरे, उसले भने अरे मलाई पर डे 500 रुपिस दिनुहोस् भने अरे, तर 4 जना मान्छे जसकोमा कामै छैन उनीहरूले भने किन यसलाई 500 रुपियाँ दिन्छु, म 300 रुपियाँमा गरिदिन्छु भन्छ। अघि यो पपुलेसन ग्रोथले गर्दाखेरि यो लो वेजहरू पनि, यो वेजहरू पनि जुन चाहिँ लेबरहरूलाई छ त्यसरी लो भइरहेको छ। अरू थुप्रै कुराहरूमा पनि छ, थुप्रै कुराहरूमा फ्याक्ट्रिज इन्डस्ट्रिजहरूमा पनि यही कारण हो, पपुलेसन बेसी भयो। अघि पपुलेसन बेसी भएको कारणले गर्दाखेरि उनीहरूकोमा प्रशस्त मात्रामा स्किल्ड लेबर छ, अनस्किल्ड लेबर छ, दुइटै छ, अनि उनीहरूले कम्तीभन्दा कम्ती पैसामा काम गराउनु सक्छ। पोर क्यापिटल सप्लाई, यो क्यापिटल सप्लाई पनि हामी इन्डियामा देख्छौँ। अब मैले अघि भनिहालेँ नि, आफ्नोमा भएको क्यापिटलहरू चाहिँ यो बेसिक कुराहरूमा, मेडिकलमा, फुडमा, यही कुराहरूमा जान्छ। अनि इन्डस्ट्रियल डेभलपमेन्टको लागि अघि अरू थुप्रै डेभलपमेन्टको लागि चाहिँ भनेको जस्तो क्यापिटल सप्लाई गर्नु सकेको छैन गभर्मेन्टले। यो कुरोहरू पपुलेसन कम्ती भएको भए अरू इम्प्रुभमेन्टमा, अरू कुराहरूमा इम्प्रुभमेन्ट, टेक्नोलोजीहरूमा इम्प्रुभमेन्ट गर्नु सक्थ्यो। नेगेटिभ ब्यालेन्स अफ ट्रेड, ओके,
नेगेटिभ ब्यालेन्स अफ ट्रेडमा हामी के देख्छौँ भने ट्रेड पहिला हेरौँ न है। ट्रेड भनेको के हो भन्दाखेरि व्यापार, इन्टरनल ट्रेड अनि एक्सटर्नल ट्रेड। इन्टरनल भनेको आफ्नै देशभित्र भएको ट्रेडहरू हो, एउटा स्टेटदेखि अर्को स्टेट, एउटा डिस्ट्रिक्टदेखि अर्को डिस्ट्रिक्टमा भएको ट्रेड हो। एक्सटर्नल ट्रेड इन्टरनेसनल ट्रेड पनि भन्छ। त्यो इन्टरनेसनल ट्रेडमा हामीले के देख्छौँ भन्दाखेरि कुन कुन देशहरू चाहिँ एकदमै डरलाग्दो सम्पन्न छ भन्दाखेरि त्यो देशहरू छ जुन चाहिँ देशहरूमा चाहिँ ट्रेडमा इम्पोर्ट चाहिँ कम्ती छ अनि एक्सपोर्ट चाहिँ बेसी छ। अब इन्डियाको जुन चाहिँ पपुलेसन छ त्यसले गर्दाखेरि नेगेटिभ ब्यालेन्स अफ ट्रेड छ हाम्रो। हामीले बेसिक कुराहरू अर्को देशबाट पुरा मगाउनु पर्छ। खानेकुराहरू हामीले देख्छौँ कोही बेला इन्डियामा के हुन्छ, प्याज हो कि डल्लै प्याजको सप्लाई नै कम्ती, पपुलेसन यत्रो बिग्ना छ त्यत्रो प्याजले पनि पुग्दैन, बाहिर देशबाट मगाउनु पर्यो। अब त्यो हो कि अरू थुप्रै कुराहरू छ, बेसिक कुराहरू मेडिकलदेखि लिएर थुप्रो टेक्नोलोजिकल कुराहरू छ बाहिर देशबाट मगाउँछौँ हामी, तर हामीले एक्सपोर्ट चाहिँ एकदमै कम्ती गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो देशमा चाहिँ नेगेटिभ ब्यालेन्स अफ ट्रेड छ भनेर भनेको छ। जति ट्रेडमा जति बाहिरबाट आम्दानी हुनुपर्ने त्योभन्दा बेसी नै हाम्रो के छ, आम्दानी भन्दाखेरि जाने बेसी छ हाम्रो, आउने भन्दाखेरि। अर्को प्रेजेन्ट ट्रेन्ड अफ पपुलेसन ग्रोथ भनेर भनेको छ। अहिले पपुलेसन ग्रोथ कस्तो छ, पहिला प्रेजेन्ट ट्रेन्ड अफ पपुलेसन ग्रोथ भनेको के हो भन्दाखेरि द पपुलेसन अफ द वर्ल्ड इज एभर इन्क्रिजिङ। बाई द टर्म वर्ल्ड पपुलेसन ट्रेन्ड वी मिन्स द ट्रेन्ड अफ इन्क्रिज अर डिक्रिज अफ पपुलेसन अफ द वर्ल्ड। संसारको पपुलेसन बढ्नु अनि घट्नु, यो ट्रेन्डलाई चाहिँ हामीले के भन्छौँ, वर्ल्ड पपुलेसन ट्रेन्ड भनेर भनेको छ। अब यो पपुलेसन चाहिँ के छ भन्दाखेरि घट्ने कुरा आएको छैन अहिलेसम्म। अहिलेसम्म नै पपुलेसन बढेकै छ, अलिकति पनि घटेको छैन। अब यो पपुलेसन बढेर चाहिँ अब अघि हामीले भने पपुलेसन बढ्यो भने थुप्रै प्रब्लम्सहरू छ नि। अब यहाँ हेर्नु त, अब यो वर्ल्ड पपुलेसन ट्रेन्ड चाहिँ कस्तो कस्तो थियो त भन्दाखेरि इन एन्सेन्ट टाइम्स पपुलेसन वाज भेरी लो ड्यू टु वार, डिस्ट्रक्सन, नेचुरल क्यालेमिटिज एन्ड एपिडेमिक भनेको छ। एन्सेन्ट टाइममा चाहिँ पपुलेसन ग्रोथ चाहिँ लो थियो अरे। केले गर्दाखेरि भन्दाखेरि लडाइँ हुन्थ्यो अघि, नेचुरल क्यालेमिटिज हुन्थ्यो, हैजा आउँथ्यो। अहिले हाम्रो कोभिड हैजा हो नि है, लाखौँ मान्छे एकैचोटि मार्छ, हजारौँ मान्छे मर्छ। यो नेचुरल क्यालेमिटिज एपिडेमिकले गर्दाखेरि पपुलेसन त्यति बेला के हुँदैन थियो, भत्तै बढेर जाँदैन थियो। पपुलेसन बढ्यो भने यो कुराहरूले कन्ट्रोल गरिहाल्थ्यो। अब इन मिडिएबल पिरियड द रेट अफ इन्क्रिज अफ पपुलेसन वाज लिमिटेड। मिडिएबल पिरियडमा चाहिँ पपुलेसन ग्रोथ चाहिँ लिमिटेड थियो भनेको छ, न त त्यस्तो डरलाग्दो बेसी थियो न त्यस्तो डरलाग्दो कम्ती थियो भनेको छ। तर पपुलेसन वात्तै बढेर पपुलेसन एक्सप्लोजन भन्ने भएको थिएन, भनेको भन्दा बढेकै भएको थिएन अघि। तर इन मोडर्न टाइम्स द रेट अफ इन्क्रिज अफ पपुलेसन इज हाई सिन्स सेकेन्ड वर्ल्ड वार भनेको छ। सेकेन्ड वर्ल्ड वार पछाडि चाहिँ पपुलेसन डरलाग्दो बढेर गयो। अब यो बढेको कारणहरू चाहिँ के हो भन्दाखेरि चाहिँ एक नम्बर कुरा चाहिँ पपुलेसनहरूलाई यो हैजाहरूदेखि कन्ट्रोल गर्ने दबाई निकाल्यो। ठुलो मासमा मान्छे मर्दैन थियो। अब त्यो दबाई निकालेपछि पपुलेसन कन्ट्रोल त भयो, तर बर्थ रेट जुन चाहिँ छ त्यो बर्थ रेट चाहिँ घटेर गएन। बर्थ रेट चाहिँ हाई छ, डेथ रेट चाहिँ के भयो, लो भयो। अनि डेथ रेट लो, बर्थ रेट हाई भएको कारणले गर्दाखेरि के भयो, पपुलेसन इन्क्रिज भएर गयो। अब यहाँ हेरौँ है हामीले, द हाइएस्ट पपुलेसन कन्सन्ट्रेसन इज फाउन्ड इन द कन्टिनेन्ट अफ एसिया। एसिया महाद्वीपमा सबभन्दा बेसी पपुलेसन पाउँछौँ। अबाउट 63.41% अफ द वर्ल्ड पपुलेसन लिभ्स इन द कन्टिनेन्ट अफ एसिया भनेर भनेको छ। संसारभरिकै पपुलेसन हेरौँ भन्दाखेरि 63.41% चाहिँ एसियामा बस्छ अरे, रिमेनिङ मात्रै अरू कन्टिनेन्टहरूमा बस्छ। युरोप, नर्थ अमेरिका, साउथ अमेरिका, अफ्रिका, ओसेनिया, यो कन्टिनेन्टहरूमा चाहिँ कति बस्छ,
63 एसियामा बस्छ अनि रिमेनिङ चाहिँ त्यहाँ बस्छ भनेको छ। इन्डिया इज द सेकेन्ड लार्जेस्ट पपुलेटेड कन्ट्री इन द वर्ल्ड आफ्टर चाइना भनेको छ। हाम्रो देश सेकेन्ड लार्जेस्ट पपुलेटेड कन्ट्री इन द वर्ल्ड हो। आजलाई यो च्याप्टर हामीले यहाँसम्म गरौँ। अर्को क्लासमा अघि मैले सुरुमै भने जस्तो यहाँदेखि म कन्टिन्यू गर्ने छु। अनि तपाईँहरूको लागि विशेष गरी नानीहरूको लागि चाहिँ के छ भन्दाखेरि हामीले अघि पढेको च्याप्टर्स जुन चाहिँ थियो त्यो च्याप्टर्सहरूबाट यहाँ 2-4वटा क्वेसन आन्सर छ। त्यो क्वेसन आन्सर तपाईँहरूलाई देख्छु, यो क्वेसन आन्सर गर्नु। यो चाहिँ भयो तपाईँहरूको पपुलेसन एन्ड सेटलमेन्टको एउटा सानो पार्ट च्याप्टर। यहाँदेखिको उब्रेको च्याप्टर म तपाईँहरूलाई आउँदो क्लासमा गर्छु। अनि अघिको यो च्याप्टरबाट 2-4वटा क्वेसन आन्सर छ, त्यो क्वेसन आन्सर तपाईँहरूले गर्नुहोस्। Number 1, what do you mean by population density? Number 2, what is optimum population? Number 3, what is man-land ratio? How is man-land ratio determined? Number 4, write down the difference between man-land ratio and density of population. And number 5, what is world population trend? यो 5वटा क्वेसन। अनि विशेष गरी विद्यार्थी वर्गलाई मेरो अनुरोध छ, तपाईहरुले घर बस्दाखेरि समय त्यसै नफाल्नुहोस्। आफ्नोमा भएको खाता किताब जे जति किताबहरु छ सिलेबस रिलेटेड त्यो पढ्नुहोस्। मेरो अनुरोध मात्रै हैन, विशेष तपाईहरुलाई आग्रह मात्रै हैन, यो मेरो बिन्ती पनि हो। तपाईहरुले पढिकिन, किनभने अर्को पालि जसै गरे पनि तपाईहरुले एचएस दिनै पर्छ। त्यसले गर्दा राम्रोसँगले अहिले पाएको समयमा तपाईहरुले खेरो नफ्याक्नुहोस् भन्ने म अनुरोध गर्दछु। धन्यवाद।